सरकारले 62 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई मात्र लगाउन तोकेर पठाएको कोरोना भाइरस विरुद्धको खोपमा झापाका स्थानीय तहले मनोमानी गरेका हुन्। जिल्लाका 15 वटै स्थानीय तहले यतिबेला 62 देखि 64 वर्ष उमेर समूहका नागरिकका लागि आएको कोरोना भाइरस विरुद्धको दोस्रो चरणको भेरोसेल खोप लगाइरहेका त छन् नै, तर प्रभाव र पहुँचका आधारमा तोकिएको उमेर समूह बाहेकका नागरिकलाई पनि पहिलो र दोस्रो डोज खोप लगाएको भन्दै नागरिकले स्थानीय सरकारप्रति आक्रोश पोखेका छन्। 60 देखि 64 वर्षको मान्छेलाई हान्नु पर्नेमा तपाईँको 30, 35, 42 आफ्ना कार्यकर्ताहरू खोजी खोजी हानिएको छ। यो नेकपाको सरकार, यो चाहिँ तपाईँको चाहिँ नगरपालिका, तपाईँको चाहिँ हरेक निकायमा यो भइरहेछ, अहिले अराजक गतिविधि भइरहेछ। जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा उनीहरूका आफन्त, इष्टमित्र र आफ्नो पार्टी निकटकालाई मात्रै खोप लगाउँदा सरकारले तोकेको उमेर समूहका नागरिकले खोप नपाएको कतिपय नागरिकको गुनासो छ। यस्तो महामारी, यो सङ्क्रमणमा चाहिँ तपाईँको यो 60 वर्षदेखि माथि क्रस भएका चाहिँ नागरिकहरूलाई आएको खोप चाहिँ दुरुपयोग भइरहेछ। यहाँ 32 वर्षका, 34 वर्षका, 36 वर्षका जसको पहुँच पुग्छ त्यो मान्छेले खोप लगाइरहेको। सरकारले प्राथमिकता तोकेर कोरोना भाइरस विरुद्ध खोप अभियान सञ्चालन गरिरहेको बताइरहँदा यता जिल्ला स्वास्थ्य कार्यालय झापाले भने अहिलेसम्म कतैबाट पनि खोपको दुरुपयोग नभएको दावी गरेको छ। स्थानीय सरकारलाई खोपको संख्या तोकेर पठाइएको जनाउँदै पर्याप्त खोप नहुँदा तोकिएको उमेर समूहका नागरिकलाई पनि जिल्लामा खोप लगाउन मुस्किल परेको स्वास्थ्य कार्यालय बताउँछ। हामीले अस्ति पहिलो डोज हामीले 13,200 नागरिकलाई चाहिँ लानेका थियौँ, र त्यो हामीले दोस्रो खोप चाहिँ पालिकातिर, सबै पालिकातिर 23 र 24 गते राखेर सम्पन्न गरिसकेका छौँ। खोप केन्द्रमा बढेको भिड व्यवस्थापनमा स्थानीय तहले चासो नदेखाउँदा कोरोना संक्रमणको जोखिम अझ बढेर गएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार झापाका 13,000 भन्दा बढी नागरिकलाई भेरोसेल खोप लगाइएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।